प्रदेश नम्बर 7 को राजधानी डोटीको दिपायलमा हुनुपर्ने मागसहित उद्योग वाणिज्य संघको नेतृत्वमा आन्दोलन चलिरहेको छ। आन्दोलनले यातायातका साधन चल्न नसक्दा डोटीसँगै डडेलधुरा र कैलालीमा छिमेकी मुलुक भारतबाट भित्रिन पर्ने खाद्यान्न तथा निर्माण सामग्री भित्रिन सकेको छैन। कारण नै भइरहेको छ यो बन्दले गर्दा। एकदम तरकारीको आकार चाहिँ एकदम, अब तरकारीको 10 रुपियाँ पाउने 20 रुपियाँ है, अब साग अब 15 को 2 मुठा पाउँथ्यो, अहिले 50 रुपियाँ केजी भइसक्यो। तपाईँको प्याज अब अस्ति 40-50 रुपियाँ पाउनुहुन्थ्यो, अहिले 150-150 रुपियाँ प्याजको भाउ भइसक्यो। आलु पनि छैन, अहिले आलुको रेट पनि एकदम बढेको छ, अवस्था छ सबले। अब त्यसले गर्दाखेरि एकदमै गाह्रो पर्छ हाम्रो यो बन्दले गर्दाखेरि। लगातारको बन्दले तरकारी लगायत खाद्यान्नको अभाव देखिएको छ। खाद्यान्न अभावले दिपायल तथा सिलगढीमा सञ्चालित होटलहरू समेत बन्द हुने अवस्थामा रहेका छन्। तरकारीको मूल्य अब स्थानीय स्तरमा उत्पादन भएको तरकारीहरूको मूल्य पनि वृद्धि भएको छ। अब 40 को ठाउँमा 80 र एक किसिमले किलोमा नै अब डबल भएको अवस्था छ। र चामलको मूल्यमा चाहिँ तपाईँको 1400 भएको ठाउँ 1700-1800, 300-400 रुपियाँ बढेको अवस्था देखेको छ अहिले। अब दोकानमा भएका स्टक पुराना सामानहरू सिद्धिसकेका छन्। कतिपय भएका पनि अब व्यापारीहरूले के हिसाबमा हो अब त्यो छैन भनेर भन्छन् होइन। अनि अब पहिला पाउने भाउभन्दा अहिले केही बढेको अनुभव भएको छ। लगातारको बन्दले जनजीवन कष्टकर बन्दै गए पनि सम्बन्धित निकायले कुनै चासो देखाएको छैन।